हाम्रो शारीरिक जीवनमा कति समस्याहरू आउँछ। तपाईहरुलाई शरीरमा रोग लाग्छ, तपाईलाई चिन्ता हुन्छ, फिक्री हुन्छ। शरीरमा जस्तो खालको समस्याहरू हुन्छ त्यस्तै नै आत्मामा पनि समस्याहरू हुन्छ। तपाईलाई शरीरमा रोग लाग्यो, मलाई टाउको दुख्यो, मलाई बिरामी भए, म यस्तो भए भनेर तपाईहरु सोच्नुहुन्छ होला। तपाईले कहिले सोच्नु भएको छ तपाईलाई आत्मामा पनि त्यस्तो रोगहरू लागिरहेको हुन्छ। शरीरमा मलाई ओहो मेरो त यस्तो छ, मेरो त माइग्रेनको समस्या छ, मलाई त यस्तो खालको बिरामी छ, मेरो खुट्टामा घाउ परेको छ, चोट परेको छ, मेरो हातमा घाउ छ, चोट परेको छ। हाम्रो समस्याहरू, बिरामीहरू, विभिन्न खालको बिरामीहरू शरीरमा लाग्दछ। हामी संसारमा छौं, हस्पिटलमा जानु पर्दछ, बस्नु पर्दछ, निको हुनको निम्तिलाई त्यो सबै प्रोसेस गर्नु पर्दछ। तपाई डाक्टरलाई भेट्नको निम्तिलाई हस्पिटल जानुहुन्छ।